हामी च्याप्टर 2 मा थियौं है। च्याप्टर 2 भन्ने साथ हामीले फ्री इलेक्ट्रोन थ्योरी अफ कन्डक्सन यसमा क्रिस्टलको थोरै पढाएको थियौं। क्रिस्टलाइन स्ट्रक्चर, व्हाट इज क्रिस्टलाइन स्ट्रक्चर्स भनेर पढाएको थियौं। क्रिस्टलाइन भनेको चाहिँ हैन एनी त्यो जुन रेगुलर प्याटर्न्समा चाहिँ रिपिटेडली हो एटम्सहरु चाहिँ रिपिटेडली जुन रिपिटेटेड हुने डाइमेन्सनमा, जस्तो क्रिस्टल हामीले क्युबिकको गराएको थियौं। त्यति धेरै जानु पर्दैन यसमा। यसमा बढी फोकस भनेको चाहिँ यो 3 किसिमको हो, त्यसमा मात्रै ख्याल गर्नु। व्हाट इज क्रिस्टल भनेर त्यो क्रिस्टलतिर उता जानु परेन। जस्ट हामीले चाहिँ एउटै सर्टेन हैन रेगुलर प्याटर्न्समा चाहिँ, रेगुलर प्याटर्न्स भनेको कुनै पनि जियोमेट्रिकल सेपमा हुने भयो है, क्युबिक हैन कुनै पनि सेपमा हुने भयो, त्यसमा चाहिँ रिपिटेडली जुन सेपहरु हुन्छ त्यसलाई के भन्छ क्रिस्टलाइन स्ट्रक्चर्स हैन। नर्मली 3 किसिमकोमा डिभाइड गर्ने भनेको थिएँ मैले, सिम्पल, फेस र बडी। र त्योभन्दा अगाडि चाहिँ व्हाट इज कोअर्डिनेसन नम्बर भनेको थिएँ। कोअर्डिनेसन नम्बर भनेको चाहिँ नम्बर अफ नेबरिङ एटम्स हैन, छिमेकी एटम्सहरु कतिवटा हुन्छ त्यसलाई हामी के भन्छौं कोअर्डिनेसन नम्बर भनेको थिएँ। त्यस्तै गरेर एटोमिक कन्सन्ट्रेसन भनेको के भन्दाखेरि नम्बर अफ एटम्स पर युनिट भोल्युम अफ द सेल, जुन सेलमा बसेको छ हैन त्यसको भोल्युम केसँग भन्दाखेरि कतिवटा एटम छ पर युनिट भोल्युम है, त्यसलाई हामी के भनेको थियौं एटोमिक कन्सन्ट्रेसन। यहाँ दुईटा कोडहरु पिकअप गरेका छौं। त्यसपछि आएर 3 किसिमको हुन्छ भनेको थिएँ मैले, सिम्पल, फेस र बडी। सिम्पलमा चाहिँ कस्तो भन्दाखेरि हेर त हरेकमा एउटा क्युबिक स्ट्रक्चर्स भयो। यो क्युबिक स्ट्रक्चर्समा हरेकको 8 वटा कुना हुने भयो। यसको एउटा हैन, दुईटा, तीनटा, चारवटा हैन, 5 वटा, 6, 7, 8 हैन, 8 वटा हुन्छ भनेको थिएँ। तर यो हरेक 8 वटाको यो कर्नरमा चाहिँ एटम्सहरुलाई अकुपाइड हुन्छ भनेको थिएँ। कस्तो तरिकाले अकुपाइड हुन्छ भन्दाखेरि यो कर्नर र यो कर्नरको एटम चाहिँ जस्ट टचिङको हैन, टचिङ भएको हुन्छ भनेको थिएँ। त्यसमा चाहिँ अब त्यो टचिङ भन्नुको अर्थ चाहिँ हेर त यसको रेडियस र यसको रेडियस, दुईटा रेडियस इज इक्वल टु साइड अफ द क्युब है। र अर्को के पनि भनेको थिएँ भन्दाखेरि यो कर्नरमा अहिले सिंगै एउटा एटम देखाए तापनि यसलाई जुन कटिङ गर्दाखेरि चाहिँ 8 वटा मध्ये 1 टुक्रा मात्रै अकुपाई हुन्छ भनेको थिएँ मैले हैन। यहाँ चाहिँ सिंगै एउटा एटम देखाएको छ भने यसलाई यदि टुक्राउने हो भने चाहिँ अथवा कटिङ गर्ने हो भने चाहिँ 8 टुक्राको हैन एक भाग मात्रै यहाँ अकुपाई हुन्छ भनेको थिएँ। यसको मतलब के भन्दाखेरि हरेकमा चाहिँ एकवटा एटम्स हुने भयो हैन। त्यो एटम्स कतिवटा हुने भयो मतलब एक टुक्रा एटम्स हुने भयो। त्यो त्यस्तो टुक्राहरू कतिवटा फर्मेसन हुने भयो भन्दाखेरि 8 वटा कर्नरमा 8 वटै हुने भयो भनेपछि फेरि सबैले जोड्ने हो भने चाहिँ के हुने भयो भन्दाखेरि 1 सिंगल एटम हुने भयो। त्यही लेखेको यहाँ नम्बर अफ एटम्स पर युनिट सेल इज इक्वल टु 1, 8 वटा नम्बर अफ कर्नर इन्टु हरेक कर्नरमा 1/8 इज इक्वल टु 1 हुन्छ भनेको थियौँ। त्यस्तै गरेर रेडियस हेरे त रेडियस इज इक्वल टु 2r वेयर ठिक छ, वेयर ए इज द साइड अफ द क्युब। यदि ए इज द साइड अफ द क्युब हो भने आर भनेको रेडियस अफ द एटम हो भने हामीले जस्ट टचिङ हुन्छ भनेको थियौँ हैन। ए इज इक्वल टु 2r। अनि अर्को के छ प्याकिङ डेन्सिटी। व्हाट इज प्याकिङ डेन्सिटी भन्दाखेरि भोल्युम अफ एटम्स हैन, भोल्युम अफ एटम्स पर युनिट भोल्युम। जस्तो कि यो भनेको मैले अस्ति पनि भनेको थिएँ एउटा कटोरा छ हैन, यो कटोराको एउटा भोल्युम मान हो, यो कटोराको एउटा भोल्युम भी मान हैन, भी मान र यहाँ चाहिँ नम्बर अफ गुच्छाहरू राखेको छ हो, गुच्छाहरू छ। यो सबै गुच्छाहरू अकुपाइड हुन्छ र यसमा हुँदैन नि। यो सर्कुलर अथवा यो स्पेरिकल सेप भएकोले गर्दाखेरि केही फ्री स्पेसहरू पनि एभाइलेबल हुन्छ भनेको थियौँ। मानिलिया यस्तो गुच्छाहरू कतिवटा छ, n वटा छ हैन, n वटा गुच्छाहरू छ र हरेक गुच्छाको भोल्युम कति छ भन्दाखेरि हरेक भन्नाले एउटा गुच्छाको भोल्युम कति छ भन्ने मानिलिया स्मल भी छ है, स्मल भी छ भनेपछि टोटल नम्बर अफ भोल्युम कतिवटा हुने भयो, टोटल नम्बर अफ मतलब भोल्युम अफ टोटल यो गुच्छाको कति हुने भयो भन्दाखेरि n इन्टु भी। यति भी चाहिँ एउटा गुच्छाको अथवा एउटा एटम्सको भोल्युम हो र n वटा छ भने यति हुने भयो हैन। क्युब यो कटोराको भोल्युम कति छ भी छ भनेपछि प्याकिङ डेन्सिटी भनेको के हुने भयो भन्दाखेरि n इन्टु भी हैन, n इन्टु स्मल भी अपन क्यापिटल भी
हैन अपन क्यापिटल भी दिस इज द प्याकिङ डेन्सिटी हैन कतिको कम्प्याक्ट छ भनेर प्याकिङ डेन्सिटी त्यही नै गरेका छौँ हामीले यहाँ प्याकिङ डेन्सिटी 2 गर्दाखेरि चाहिँ यो हैन सिम्पल क्युबिकमा चाहिँ 52% आउने भयो हैन र यसको के हुने भयो भन्दाखेरि एटोमिक नम्बर चाहिँ अघि मैले भनिसकेको थिएँ सरी एटोमिक कन्सन्ट्रेसन अघि मैले भनिसकेको थिएँ वाट इज एटोमिक कन्सन्ट्रेसन भनेको चाहिँ नम्बर अफ एटम्स पर युनिट भोल्युम अफ द्याट सेल हैन नम्बर अफ एटम्स कतिवटा छ अब यही भयो भन न यसमा चाहिँ यो भी हुनु भएन है स्मल भी हुने भएन त्यही हो द्याट इज कल्ड दि एटोमिक कन्सन्ट्रेसन यहाँ कतिवटा एटम छ भन्दाखेरि एउटा एटम छ यो केसमा हैन अथवा एउटा गुच्छा छ यो केसमा भोल्युम कति छ भन्ने साथ त भोल्युम कति हुने भयो क्युबिक भएकोले गर्दाखेरि ए क्युब भयो हैन यसलाई नै हामी के भन्छौँ एटोमिक कन्सन्ट्रेसन कोअर्डिनेसन नम्बर 6 आयो हैन यसको लागि हेर्ने हो भने नियरेस्ट एटम्सहरू 6 वटा हुन्छ यही भनेको थिएँ मैले सिम्पल क्युबिकमा त्यस्तै गरेर फेसमा के हुन्छ भनेको थिएँ भन्दाखेरि सबै सिम्पल क्युबिककै जस्तो स्ट्रक्चर्स तर हरेक फेसमा 6 वटा फेस हुन्छ हरेक फेसमा चाहिँ एउटा आधा हैन एटम्स चाहिँ अकुपाई हुने आधा एटम्स एउटा फेसमा आधा एटम्स चाहिँ अर्को फेसमा अकुपाई हुन्छ भनेको थिएँ जस्तो कि यो एउटा फेस छ भने यसको आधी पार्ट हो यो 2R भनेको चाहिँ यो एटमको आधी पार्ट यसमा अकुपाई हुने भयो हैन आधी पार्ट चाहिँ योभन्दा माथि पनि एउटा आउँछ हैन सेप आउँछ यस्तै क्युबिक सेप आउँछ त्यहाँ अकुपाई हुने भयो र यो चाहिँ आधा आधा हो एकवटा पार्ट हो यो हैन भने पछाडि नम्बर अफ एटम्स कतिवटा हुने भयो भन्दाखेरि यो पहिलाको जस्तो सिम्पल क्युबिक अस्ति 8 वटाको एक एक पार्ट एउटा एटम्स हुने भयो भने यो आधा एउटा पार्टमा आधा भने चाहिँ 6 वटा पार्टमा 6 वटा पार्ट आधा भने चाहिँ 3 वटा प्लस अघिको एउटा 4 वटा हैन भनेपछि टोटल कति हुने भयो नम्बर अफ एटम्स 4 वटा हुने भयो त्यसमा रिलेसन बिट्विन साइड ए एन्ड आर चाहिँ कति आउँछ हैन यति आउने भयो हो हामीले पहिला पनि गरिसकेका थियौँ अथवा यति आउने भयो हैन यो ऊ मात्रै हो ट्रिग्नोमेट्री मतलब पाइथागोरस थ्योरम राख्ने भने आइहाल्छ यसमा हैन राइट एङ्गल ट्रायङ्गल प्याकिङ डेन्सिटी हो केसमा चाहिँ कति हुने भयो 74% है त्यो छ अनि नम्बर अफ यो अघि भनिसकेको थिएँ नम्बर अफ एटम हैन पर भोल्युम हो नम्बर अफ एटम कतिवटा छ 4 वटा छ भोल्युम ए क्युब हैन स्फेरिक के अरे क्युब भएकोले गर्दाखेरि अनि त्यस्तै बडी सेन्टरमा एउटा सिङ्गै एटमभित्र राखिएको हुन्छ होइन भने पछाडि दुईवटा आउने भयो 8 वटा मध्ये एक भाग त्यो सिम्पल जस्तो एउटा हुने भयो भने एउटा सिङ्गै भित्र आउने भयो त्यसले गर्दाखेरि दुईवटा हुने भयो यसमा पनि रिलेसन बिट्विन ए एन्ड आर साइड अफ द क्युब र रेडियस अफ द स्पेरिकल अथवा रेडियस अफ द एटमको रिलेसन यहाँ आउने भयो यसको प्याकिङ डेन्सिटी 68% हुने भयो होइन एटोमिक कन्सन्ट्रेसन नम्बर अफ एटम्स 2 हुने भयो भने ए क्युब इज द भोल्युम अफ द क्युब होइन त्यस पछाडि आएर यसको कोअर्डिनेसन नम्बर 8 आउने भयो यो पढाएको थियौँ लास्ट टाइम त्यस्तै गरेर मोडर्न थ्योरी अफ सोलिड होइन यसमा चाहिँ हामीले ऊ तरिकाले होइन के अरे एउटा इनर्जी ब्यान्ड बनाएको थियौँ इनर्जी ब्यान्ड भनेको 3 किसिमको भ्यालेन्स ब्यान्ड कन्डक्सन ब्यान्ड एन्ड फरबिडन ग्याप अथवा फरबिडन ब्यान्ड भ्यालेन्स ब्यान्ड भनेको तल बटममा अकुपाई हुन्छ भने कन्डक्सन ब्यान्ड भनेको माथि होइन र बिचमा चाहिँ के हुन्छ फरबिडन ग्याप हुन्छ हो अनि थाहा छ तिमीहरूलाई भ्यालेन्स ब्यान्ड इज फुलफिल्ड होइन अनि कन्डक्सन ब्यान्डमा चाहिँ यदि के अरे सर्टेन नम्बर अफ इलेक्ट्रोन्स मात्रै एभाइलेबल हुन्छ हो र त्यो कन्डक्सन ब्यान्डमा नम्बर अफ इलेक्ट्रोन्स कति हुन्छ त्यो अनुसारले चाहिँ त्यसको कन्डक्टिभिटी थाहा हुन्छ यदि नम्बर अफ होइन फ्री इलेक्ट्रोन्स एट कन्डक्सन ब्यान्ड धेरै छ भने त्यसको कन्डक्टिभिटी हाई हुन्छ होइन भने होइन कम हुन्छ त्यो भनेको थियौँ त्यो अनुसारले हामीले 3 किसिमले डिफ्रेन्सिएट गर्न सक्छौँ भनेको थिएँ के अरे कन्डक्टर हो सेमी कन्डक्टर एन्ड इन्सुलेटर त्यस्तै गरेर अर्को हामीले एउटा यो मोडर्न थ्योरीमा नै हामीले एउटा उसको पनि इक्जाम्पल लिइरहेको थियौँ के अरे हाइड्रोजन एटम्सको होइन हाइड्रोजन एटम्स भन्ने साथ कति हुने भयो भन्दाखेरि 1 हुने भयो अलि यो एकछिन पछाडि बुझ्छु यसलाई पनि होइन 1 एउटा नम्बर अफ होइन इलेक्ट्रोन्स हुने भयो एटोमिक नम्बर 1 हुने भयो भने पछाडि यसको इलेक्ट्रोनिक कन्फिगरेसन कस्तो हुने भयो एस पी डी एफ हो होइन
भने पछाडि यसमा मात्रै आउने भयो, अरूमा त नआउने भयो हैन। 1s स्क्वायर हैन न 1s स्क्वायर हुनु भएन यस हो हैन। यसलाई नै हामी के भन्छौँ भन्दाखेरि इनर्जी हो। यो लेभलको यो त्यो इलेक्ट्रोन्सको इनर्जी हो 1s हो 1s हैन 1 भयो। अथवा यसलाई नै हामीले वेभमा सो गर्ने हो भने कति हुन्छ भने चाहिँ साई हो 1 यस हो ठीक छ। यो हुन्छ भने पछाडि यसको पनि कतिवटा हुन्छ भन्दाखेरि चाहिँ यो एउटा एटमको भयो हैन। अर्को एटमको पनि यस्तै हुने भयो, एउटा एटमको भयो, अर्को एटमको पनि त्यस्तै हुने भयो 1 यस 1 हैन। यहाँ चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि ए भनेको चाहिँ फर एटम ए भनेर डिनोट गरेको हो, बी भनेको चाहिँ फर एटम बी भनेर डिनोट गरेको हो हैन। यदि यिनीहरू चाहिँ इन्टरेक्ट भयो भने के हुन्छ भन्दाखेरि यसको न्यू वेभ फर्मेसन हुन्छ हैन। भनेपछि यो वेभ प्लस यो वेभ आउँछ हैन, न्यू वेभ फर्म हुन्छ। अनि यो चाहिँ कस्तो भन्दाखेरि सिमेट्रिकल एज वेल एज अनसिमेट्रिकल हुन सक्यो। यो भयो भने चाहिँ सिमेट्रिकल हुने भयो, यो भयो भने चाहिँ अनसिमेट्रिकल हुने भयो। एउटा यो उसले चाहिँ एन्टी डिरेक्सनमा राख्दैछ अथवा एन्टी बोन्डिङमा राखिएको छ हैन। बी भन्ने मोलिकुलसलाई त बी भन्ने हाइड्रोजनलाई यदि उमै भयो भने हैन सिमेट्रिकलमै भयो भने चाहिँ यो सपोज यो किसिमको वेभ आएको छ हैन। सपोज वेभ यो किसिमको छ हैन, एउटाको भने अर्कोको पनि यही किसिमको छ भने इन्टरेक्ट हुने भयो, होइन भने चाहिँ यसको अनसिमेट्रिकल यो किसिमको आउने भयो। त्यति नै हो यसमा हामीले पढेको। यसलाई नै फेरि अलि अर्को तरिकाले पनि हेर्छौँ हामी है। यो यसलाई अर्कोमा लिथियममा कन्भर्ट गर्छु अनि त्यस पछाडि थाहा हुन्छ अझ यसमा पनि ख्याल गर्नु ल। यहाँसम्म ठिक छ ठीक छ सर हैन। देखो अर्को स्लाइड। यो हैन हजुर सर देखिया छ है। यसमा पनि थोरै तिमीहरूलाई इलेक्ट्रोनिक कन्फिगरेसन अथवा थाहा छैन हैन, केमिस्ट्रीमा पढाएको छ 9-10 मा बढी याद होला। भ्यालेन्स ब्यान्ड हो। जस्तो कि एउटा कुनै यही इक्जाम्पल दिएछ त्यसै गरौँ न है। लिथियम, यहाँ इक्जाम्पल लिथियम भनेर पर्टिकुलर सोध्न पनि सक्छ है तिमीहरूलाई। ब्यान्ड थ्योरी अफ सोलिड्स भन्नाले लिथियमलाई मानेर एक्सप्लेन गर भन्छ यसलाई हैन। लिथियमको एटोमिक नम्बर कति हो भन त मलाई एकैछिन। 3 हजुर 3 हो 3 हो है। 3 हो। 3 भनेपछि यसको आउटर मोस्ट अर्बिटमा कतिवटा फ्री इलेक्ट्रोन्स हुन्छ? एउटा हुन्छ है। अनि यसको इलेक्ट्रोनिक कन्फिगरेसन भन्नाले हामी कसरी गर्छौं? अर्बिटलहरु के हो भन त? 1s2 1 s2 s2 अनि 2 s1 s1 एउटाको हो नि हैन? ल ठीक छ हो। भने पछाडी यो कतिवटाको रे? एउटा एटमको हैन। एउटा सोलिड भन्ने साथ त्यो सोलिडमा कतिवटा एटम हुन्छ? धेरै हुन्छ। धेरै हुन्छ। फर सिंगल एटम है। सिंगल एटम लेख है तिमीहरूले। यसो लेख्दा हुन्छ यो ATOM। यो हालको इलेक्ट्रोनिक कन्फिगरेसन हुन्छ लिथियममा हैन 1s2 2s1 हैन। यो एटमको हो हैन। यसलाई हामी यो तरिकाले पनि भन्छौं। यो भनेको चाहिँ एनर्जी एनर्जीलाई पनि कन्भर्ट गर्छौं E हैन। E1s2 को हैन। अनि त्यस्तै गरेर यसलाई के भन्छौं हामी? E हो। यो इलेक्ट्रोनलाई E2s1 2s1 हैन एनर्जी
कन्भर्ट गरेको। त्यस्तै गरेर वेबमा देखाउने हो भने के भन्छु यसलाई साई 1 s स्क्वायर अनि यसलाई हामी के भन्छौँ रे साई 2 s1 यो भने कतिवटाको लागि भयो भन्दाखेरि सिंगल एटमको लागि भयो हैन। यस्तो कतिवटा हुन सक्छ अरे हाम्रो एउटा सोलिडमा भने पछाडी जति पनि हुन सक्ने भयो मानिलिए n वटा छ है n वटा यस्तो एटमहरु छन् ठीक छ n वटा यस्तो एटमहरु छन् भने यो 1s स्क्वायर पनि कतिवटा हुने भयो भन त यस्तो यो अर्बिट n वटा हुने भयो 2s1 पनि n वटै हुने भयो हैन यो पनि n हुने भयो यो पनि के हुने भयो n हुने भयो। त्यस्तै गरेर es स्क्वायर कतिवटा हुने भयो यो पनि n वटै हुने भयो हैन। सिमिलरली a वेभ फंक्सन कतिवटा हुने भयो n वटै हुने भयो हैन। सिमिलरली फर दिस 2s1 पनि कतिवटा हुने भयो n वटै हुने भयो हैन। यो पनि कतिवटा हुने भयो n वटै हुने भयो है त ठीक छ यहाँसम्म हेर त यो फर्स्ट अर्बिट हैन 1 यो फर्स्ट अर्बिट चाहिँ के छ भन्दाखेरि फुलफिल एन्ड स्याचुरेट है यो ठीक छ यो फुलफिल एन्ड स्याचुरेट त्यसले गर्दाखेरि यदि हामीले बनाउने हो भने हो फर्स्ट अर्बिटको लागि है दुईटा इलेक्ट्रोन छ हैन दुईटा इलेक्ट्रोन छ हो दुईटा इलेक्ट्रोन्स भयो अनि कतिवटा हुने भयो भन्दाखेरि यसमा चाहिँ यो अर्बिटमा कतिवटा हुने भयो एउटा इलेक्ट्रोनको लागि दुईटा त्यस्तै गरेर फेरि दुईटा हैन एउटा दुईटा भयो एउटा उसको लागि भने यस्तो त कतिवटा हुने भयो भन्दाखेरि n वटै हुने भयो भनेपछि n वटै भएपछि यहाँ n नम्बर अफ छ भनेर हामी देखाउँछौं यसलाई यतिकै छोड्छौं है यो स्याचुरेटेड छ मान ठीक छ यहाँ कतिवटा छ यस्तो n वटा छ एउटा देखाए तापनि यहाँ n वटा छ अनस्याचुरेटेड छ तर यो अब कस्तो छ भन्दाखेरि 2s1 कतिवटा हुने भयो इलेक्ट्रोन्स हैन त यसको आउटर मोस्ट अर्बिटमा एउटा हुने भयो हैन एउटा हुने भयो हैन एउटा हुने भयो यो अर्बिटको मान एउटा अर्बिटमा एउटा हुने भयो हैन। त्यस्तै गरेर अर्को अर्बिट छ मान त्यसमा पनि कतिवटा हुने भयो एउटा इलेक्ट्रोन हुने भयो त्यस्तै गरेर अर्को अर्बिट छ मान त्यसमा पनि एउटा इलेक्ट्रोन हुने भयो त्यस्तै गरेर अर्को अर्बिट छ मान एउटा हुने भयो मानिलिए यहाँ 4 वटा एटम्स छ है यहाँ हामीले n भने पनि यहाँ अहिले चाहिँ n = 4 मान सपोज 4 वटा एटम्स छ यो तरिकाले अकुपाई हुन्छ हैन यो अनुसारले तर हामीले फेरि के भन्छ भन्दाखेरि पौली एक्सक्लुसिभ प्रिन्सिपलले के भन्छ भन्दाखेरि हरेक उमा अर्बिटलमा सेम अर्बिटलमा चाहिँ यस्तो छ भने यिनीहरु माथि नभइकन यिनीहरु चाहिँ यहाँ आएर बस्छ रे कि यो यसमा आएर बस्ने भयो र यो अर्बिट चाहिँ के हुने भयो फुलफिल हुने भयो है हरेक अर्बिटमा चाहिँ दुईटा एटम्सहरु आएर बस्ने भयो है दुईटा हुने भयो भनेपछि यो कस्तो खालको हुने भयो भन्दाखेरि यो फर्स्ट एन्ड 2 अर्बिटलमा मात्रै दुईटा इलेक्ट्रोन्स हुने भयो हैन बटम एनर्जी लेभल भन्छौं हामी यसलाई हो EB हैन भने यो भन्दा माथिको दुईटा एटम्स छ नि यो दुईटा एटम दुईटा इलेक्ट्रोन छन् यो त तल आउने भयो भनेपछि यो दुईटा अर्बिट चाहिँ के हुने भयो खाली नै हुने भयो हैन। अब यतिलाई चाहिँ हामी के भन्छौं भन्दाखेरि ET हैन टप एनर्जी लेभल ET टप भन्न टप हैन कि माथि भन्न खोजेको टप एनर्जी लेभल यसको मतलब के हुने भयो भन्दाखेरि यदि n वटा छ भने n वटा अर्बिट छ भने हैन बटम एनर्जी लेभल कतिवटा हुने भयो n/2 हैन फुलफिल भने n/2 चाहिँ के हुने भयो नट फुलफिल अथवा एम्प्टी हुने भयो
ठिक छ यहाँसम्म? हेलो ठिक छ सर। ठिक छ हैन? ल अब कपी गर त उसो भए तिमीहरूले यति कन्सिडरदेखि यति कपी गर त। यो मैले रातो सर्कलले घेरा लाए जति मैले लेखेकै कुराहरू छन्। यो जुन यहाँ बनाएको कुराहरू हुन्छन्। कन्सिडर फर्मेसन अफ लिथियम मेटल फ्रम एन एटम्स अफ लिथियम. लिथियम हैज कन्फिगरेसन अफ 1s² 2s1. वी एज्युम द्याट एटोमिक इनर्जी लेभल इन द सिस्टम. यति कपी गर त अनि मलाई भन। Us Liverpool fans. ठिक छ सक्यो? हेलो Reaction in figure 1 भन्नुभएको छ. अब figure 1 कुन गराउने हो सर? आउँछ भयो हैन? भयो सर. ल अरुको पनि भयो सर। भयो हैन? ल देखो फिगर यो अहिले मैले लेखेको बनाएकै फिगर है यो। हेर त हैन? फर्स्ट हो अर्बिट 1s चाहिँ फुलफिल भएकोले गर्दाखेरि हामीले यसलाई केही पनि गर्दैनौँ भने यहाँ चाहिँ अब ठ्याक्क यो इभन ओर्डर बनाऊ है तिमीहरूले। इभन ओर्डर बनाऊ अनि हाफ इभनमा लगभग 8वटा बनाउन सजिलो हुन्छ। चारवटामा चाहिँ दुईवटा बनाऊ भने 4वटा चाहिँ खाली बनाऊ है। त्यो भयो भने क्लियर हुन्छ। 8वटा बनाऊ यस्तो अर्बिट, 8वटामा चाहिँ 4वटालाई चाहिँ डबल बनाऊ भने 2टालाई चाहिँ सरी 8 बाँकी 4वटालाई चाहिँ खाली छोड्देऊ। अनि यिनीहरू चाहिँ के भयो भन्दाखेरि हो सेकेन्ड 2 हैन p अर्बिटल 2p अर्बिटल 2p अर्बिटल चाहिँ हैन छैन नि त। त्यसले गर्दाखेरि खाली छोडिएको यिनीहरू चाहिँ 1s1 हैन 2p अब नटै भन न 2p नट खाली भएकोले गर्दाखेरि गरेको हो।
बनाइरह। हेलो सर अलिकति बाँकी छ अब। ल भयो के बनाउँदै हो? मेरो सक्यो सर। सक्यो हैन? अरूको पनि सर 2 मिनट पर्खिने। ल मैले अगाडि गएँ रे स्लाइड। अब हेर त, यहाँ पनि अहिले मैले भनेको कुराहरू नै लेखिराखेका छन् है। त्यसले गर्दाखेरि तिमीहरूले यति मात्रै लेख त सजिलो हुन्छ पछि बुझ्नलाई। यति मात्रै। अहिले मैले जे भनेको छु त्यही कुराहरू नै छन् यहाँ। यो रातो घेरा भित्रको मात्रै बनाऊ त।
यति मात्रै। अरू जे मैले एक्सप्लेन गरेको त्यही नै छन्। यो सोध्छ है नर्मली 8 मार्क्समा चाहिँ। यो च्याप्टरको आउन सक्ने क्वेसन यही हो यसमा। पछि तिमीले बुझिसकेपछि आफ्नो ल्याङ्ग्वेजमा पनि लेख्न सक्छौ। भइसक्यो। सक्यो सर त्यो घेराको। सक्यो हैन अरूको पनि सक्यो सर। सक्यो है। ल म अर्को कन्टेन्टमा गएँ। हो यो ऐके हो है। ऐके भन्नाले यसमा चाहिँ यदि लार्ज नम्बर अफ लिथियम एटम्स छ भने यस्तो आउँछ भनेर मात्रै देखा परेको। यो यसो सर हेर्दा हुन्छ बनाउनु परेन हैन। 1s1 बुझिहाल्यो 1s1 हैन। यसमा चाहिँ कतिवटा हुन्छ दुईटा इलेक्ट्रोन हुने भयो हैन। यसमा कतिवटा हुने भयो एउटा इलेक्ट्रोन हुने भयो हैन। तर हरेक अर्बिटलमा चाहिँ एउटा भए पनि अर्को अर्बिटलको आएकोले गर्दाखेरि दुईवटा हुने भयो हैन। यसमा हुँदैन हैन। यसमा पनि हुँदैन। यहाँ माथिको चाहिँ सबै के हुने भयो एम्प्टी हुने भयो है त। सर हेर यो बुक पछि पाउँछौ तिमीले पक्कै त्यहाँ छ ल हैन। त्यही कुराहरु लेख्या छ यसमा नि। अर्को हेर्दा इफेक्टिभ मास अफ एन इलेक्ट्रोन। इफेक्टिभ मास अफ एन इलेक्ट्रोन न्यूटन सेकेन्ड ल भन त मलाई कन्क्लुजन थाहा छ। फोर्स इज इक्वल टु ma हो ma। व्हाट इज m? मास मास अफ यहाँ इलेक्ट्रोन होला। ह यहाँ मास अफ इलेक्ट्रोन होला। यहाँ त मास अफ इलेक्ट्रोन हो हैन। तर हामी त्यहाँ साइन्स भन्नाले के पढ्थ्यौं भन्दा त्यहाँ मास अफ के हो? बॉडी जहाँ फोर्स लागेछ। हजुर जहाँ फोर्स लागेछ त्यसको त्यो बॉडीको मास अफ एनी अब्जेक्ट हैन। एनी रियल अब्जेक्ट भनौं न हो। आइदर त ढुङ्गा हुन सक्छ अथवा तिमी हामी नै हुन सक्छौं अथवा कुनै बसहरु हुन सक्छ अथवा जे पनि हुन सक्ने भयो नि हैन। रियल अब्जेक्ट मास अफ रियल अब्जेक्ट। तर यही चीज यदि हामीले इलेक्ट्रोन्समा जस्तो कि यो के छ एउटा क्रिस्टल अथवा मेटल सर्फेस छ हैन। यो भित्र त नम्बर अफ के छ हैन फ्री इलेक्ट्रोन्सहरु हुने भयो नि है। फ्री इलेक्ट्रोन्स एउटा इलेक्ट्रोन्सको मास कति हुन्छ भन त? यसको मास 9.1 into 10 to the power 9.1 into 10 to the power -31 -31 हैन। हजुर -31 भनेको कति होला हेर्दा 10 टु पावर है। भने पछाडी यो लेभलमा गएर चाहिँ अब न्यूटन्सको ल चाहिँ जस्टिफाई गर्नलाई गाह्रो भयो कि हैन।
न्युटन्स ल पनि हुनुपर्ने हो यो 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 मतलब यति स्मलेस्ट पार्टिकल्समा पनि हैन फोर्स इज इक्वल टु एमए किनकि यो इलेक्ट्रोन्सहरूको पनि के हुन्छ भन्दाखेरि भेलोसिटी पनि हुने भयो र एक्सलरेसन पनि हुने भयो हैन र फोर्स चाहिँ के हुने भयो भन्दाखेरि जता पनि जान सक्ने भयो कि है अथवा भन्दाखेरि डिपेन्ड्स अन द इलेक्ट्रिक फिल्ड है अथवा म्याग्नेटिक फिल्ड इलेक्ट्रिक फिल्ड अथवा म्याग्नेटिक फिल्ड कुन डिरेक्सनमा लगाएको छ त्यो अनुसारले जता पनि जान सक्ने भयो जस्तो कि यो एउटा इलेक्ट्रोन सम्झ हैन यो इलेक्ट्रोन सम्झ हामीले इलेक्ट्रिक फिल्ड यतातिर लगायो भने यता कता जान्छ यो भन त इलेक्ट्रिक फिल्ड अथवा फोर्स भन न इलेक्ट्रोन चाहिँ अ इलेक्ट्रोन अपोजिट डिरेक्सनमा अपोजिट डिरेक्सनमा जान्छ हैन यतातिर आउने भयो हैन हजुर हजुर सर यसको पनि इन्टर उ छ नि हैन इलेक्ट्रिक फिल्ड छ नि यो एक्सटर्नल भयो यो इन्टर्नल मान यो इन्टर्नल भयो है भने हामीले यो डिरेक्सनमा लगाएको छौं एक्सटर्नल इलेक्ट्रिक फिल्ड भने एक्सटर्नल इलेक्ट्रिक फिल्ड भनेको चाहिँ बाइ युजिङ अफ सप्लाई हैन सप्लाई लगाएर चाहिँ छ भने यतिखेर के हुने भयो भन्दाखेरि हेर त इलेक्ट्रिक फिल्ड अथवा यसले डेभलप गरेको फोर्स मान न है फोर्स र EF सरी EF है ठीक छ यता हेर्नु EF भनेको एक्सटर्नल फोर्स अनि अर्को EF भनेको इन्टर्नल फोर्स डेभलप बाइ द इलेक्ट्रोन्स हो भने पछाडी के हुने भयो भन्दाखेरि यो इलेक्ट्रोन सपोज यतातिर आइरहेको छ है अलि लेआउट तरिकाले बुझ्नुस् अहिले सपोज यो इलेक्ट्रोन्स यतातिर आइरहेको छ भने कुन ठुलो हुने भयो F र F डैश मा F dash हो F dash is greater than हैन हजुर हो होइन अब यतातिर गइरहेछ नि के हुने भयो कुन ठुलो हुने भयो एक्सटर्नल ठुलो एक्सटर्नल ठुलो हुने भयो हैन is greater than होइन यो कतैतिर पनि गएको छैन भने के हुन्छ इक्विलिब्रियम एक्सटर्नल इज इक्वल टु इक्विलिब्रियम हैन ओके ठीक छ भनेपछि यहाँ त त्यही मास हैन त्यही इलेक्ट्रोन्स को मास के देखियो कन्स्ट्यान्ट देखियो कि भेरिएबल देखियो त भन त भन्दाखेरि भेरिएबल देखियो जस्तो कि फर एक्जाम्पल एउटा उ लियो यसलाई रियल फिल्डमा एकचोटि गएर इमेजिन गर एउटा ठुलो ढुङ्गा छ हैन ठुलो ढुङ्गा छ हो तिमीले यताबाट फोर्स लगायो हो भनेपछि यसले मानव पल्टायो यसले पल्टाउँदाखेरि कता जाने भयो मतलब यो फोर्स F भयो यसको पनि आफ्नो फोर्स भइरहेको हुन्छ यतातिर हैन भनेपछि पल्टाउँदाखेरि के हुने भयो F इज ग्रेटर देन F डैश होइन अब उल्टो ढुङ्गाले खिच्यो तिमीले यतातिर आयो भने के हुने भयो F डैश इज ग्रेटर देन F होइन तिमीले त पल्टाउनै सकेनौ कि एकदम हेभी थियो मास पल्टाउनै सकेनौ भनेपछि के भने F डैश हो यो चाहिँ हामी यसरी रिलेटेड गर्छौं कि है यसको मतलब के हो भन्दाखेरि जुन रियल मासहरु हुन्छ नि त्यो चाहिँ न्युटन्स ल हुने भयो हैन अब जस्टिफाइड हुने भयो भने यो जब यो मास चाहिँ इलेक्ट्रिक फिल्ड भएको ठाउँमा चाहिँ जब मास चाहिँ 10 टु द पावर -31 भएपछि यसको इंटर एटोमिक मोलिकुलर्सहरु चाहिँ डिस्टर्बेन्स हुन्छ कि हो त्यतिखेर पनि के भन्दै न्युटन सेकेन्ड ललाई चाहिँ अथवा न्युटन्स ल अब यो मात्रै भएन मैले एउटा मात्रै एक्जाम्पल लिएँ यस्तो लहरुलाई चाहिँ जस्टिफाई गर्नको लागि चाहिँ अब हामीले त्यो मासलाई चाहिँ इफेक्टिभ मास भनेर परिभाषित गर्छौं कि डिफाइन चाहिँ अर्कोलाई नि त मास नै हो तर इफेक्टिभ मास भनेर हामीले के गर्ने भयो परिभाषित गर्ने भयो है त भने पछाडी यति कपी गर त अरु तिमीले पाउँछौ पहिले यति हैन यति है फर अ फ्री पार्टिकल द रिलेशनशिप बिट्विन एनर्जी एन्ड मोमेन्टम इज गिवन बाइ ई थाहा छ हैन ई इज इक्वल टु p² / 2m यो भनेको
हाफ एमभी स्क्वायरै हो हैन। p लाई हामीले h cot स्क्वायर k स्क्वायर अपन 2m मा राख हैन। भनेपछि यसलाई k को फर्ममा दुई चोटी डिफरेन्सिएट गर्दियो त यति आउने भयो है। m = h cot स्क्वायर d स्क्वायर e अपन dk स्क्वायर। अनि त्यसपछि यो ग्राफ पनि बनाऊ है, त्यसको डायग्राम, यो फिगर पनि बनाऊ अनि म भन्छु। बनाउँदै छौ? हजुर सर बनाउँदैछु। सकेपछि सक्यो भने है मलाई। Yes, sir. सक्यो। यताको फिगर पनि सक्यौ? Sir. सक्यो हैन? अरुको पनि?
ल अरूको पनि सकियो होला हेर त हामीले यो इक्वेसन 1 मा हेर त यो इक्वेसन 1 मा चाहिँ मासलाई डेराइभ गरेर यो आएको छ है भनेपछि यो टर्म चाहिँ अब के हुन्छ त्यसमा डिपेन्डेन्ट हुने भयो कि है भनेपछि यदि यो टर्म चाहिँ डी स्क्वायर ई अपन डी के स्क्वायर इज कन्स्ट्यान्ट यदि यो कन्स्ट्यान्ट भयो भने हो यदि यो टर्म कन्स्ट्यान्ट भयो भने चाहिँ अब के हुने भयो भन्दाखेरि द मास हो एम इज रियल हैन जुन हामीले रियल अब्जेक्टहरू छन् अहिले हामीले भनेको त्यो कुनै पनि रियल अब्जेक्टहरू त्यो जस्तै हुने भयो भनेपछि त्यो केसमा चाहिँ फ्री पार्टिकल्सको मास नै के हुने भयो रियल मास हुने भयो है यदि यो डी स्क्वायर ई अपन डी के स्क्वायर इज कन्स्ट्यान्ट छ भने होइन यदि यो टर्म चाहिँ हो कन्स्ट्यान्ट छैन भने है यो मास चाहिँ कन्स्ट्यान्ट छैन भन्नुको अर्थ अब कहिलेकाहीँ ग्रेटर देन 0 हुन्छ कहिलेकाहीँ लेस देन 0 हुन्छ कहिलेकाहीँ 0 हुन्छ है यदि यो मास 0 भयो भने के हुने भयो सरी यदि यो टर्म 0 भयो भने के हुने भयो भन्दाखेरि फ्रम दिस रिलेसन एम इज इन्फिनिटिभ हैन एम इज इन्फिनिटिभ हुने भयो है यो इन्फिनिटिभ भन्नुको अर्थ चाहिँ अघि मैले भनेको थिएँ नि जुन फोर्स इक्वल भएको हो कि है फोर्स इक्वल मतलब त्यो मास चाहिँ यति ठुलो भयो कि हामीले त्यो कतै पनि हल्लाउन सकेनौँ जस्तो यो ढुङ्गा छ नि यो ढुङ्गाको मास यति ठुलो थियो कि हामीले यता पनि लान सकेनौँ यता पनि लान सकेनौँ यो फिक्स्ड भइरह्यो नि त्यस्तै यो चाहिँ इन्फिनिटिभ मास इन्फिनिटिभ भन्नुको अर्थ चाहिँ के भयो भन्दाखेरि एक्सटर्नल फिल्ड अथवा एक्सटर्नल फोर्स इज इक्वल्स टु दि इन्टर्नल फिल्ड अर एट द इक्विलिब्रियम कन्डिसनमा भयो होइन यदि यो टर्म डी स्क्वायर के अपन डी के स्क्वायर इज ग्रेटर देन हैन 0 यदि यो 0 भयो भने के हुने भयो फ्रम दिस रिलेसन द मास इज पोजिटिभ हैन मास पोजिटिभ हुने भयो त्यस्तै गरेर होइन यदि यो टर्म नेगेटिभ भयो भने मास इज नेगेटिभ नेगेटिभ के अरे नेगेटिभ यो टर्म नेगेटिभ भन्नुको अर्थ इफ डी स्क्वायर ई अपन डी के स्क्वायर इज लेस देन 0 है यदि 0 भयो भने त्यतिखेर मास चाहिँ के हुने भयो नेगेटिभ हुने भयो भनेपछि यो अनुसारले अब हाम्रो के थाहा भयो भन्दाखेरि मास 3 किसिमको हुन सक्ने भयो एउटा इन्फिनिटिभ हुन सक्ने भयो मास एउटा पोजिटिभ मास हुन सक्ने भयो अर्को नेगेटिभ मास हुन सक्ने भयो तर यहीलाई यदि हामीले रियल फिल्डमा इमेजिनेसन गर्ने हो भने यो पोसिबल छ र छैन नि हैन मास कहिले नेगेटिभ अथवा हैन इन्फिनिटिभ अथवा कहिलेकाहीँ नेगेटिभ एउटै मास हुन्छ र हुँदैन नि हो यही नहुने भएकोले गर्दाखेरि र सेकेन्ड ल जस्टिफाई गर्ने भएकोले गर्दाखेरि हामीले यो मासलाई चाहिँ अब के भनिएको हो इफेक्टिभ मास भन्नु खोजिएको र डिनोटेड बाई आस्टिक है आस्टिक गर्छौँ हेर त यो इके डायग्राम हेर त त्यो भन्नुको अर्थ यो भनेको चाहिँ के भयो हैन यदि यो खालको आउँछ भनेपछि पोजिटिभ मास भयो भने चाहिँ यो हो अपवर्ड कर्वेचर कन्केभ हो यतातिर सम हो यतातिर हुन्छ मास कति छ त्यतातिर अकुपाई हुन्छ है होइन यदि मास नेगेटिभ छ भने चाहिँ यतातिर लाग्ने भयो आइदर यतातिर अर यतातिर हुने भयो है मास चाहिँ यतातिर अकुपाई हुने भयो होइन मास इज हो 0 छ भने चाहिँ के हुने भयो इन्फिनिटिभ हुने भयो यहाँनिर हुने भयो है त त्यो भन्न खोजेको हो ल यही कुराहरू नै लेखिएको छ भनेपछि यति कपी गर त तिमीहरूलाई पछि सजिलो होला मैले भनेको कुराहरू यति कपी गर अरू बुझ्छौ पर्दैन कपी गर्न यति भइसके पछाडि यिनीहरू चाहिँ पछि सर र यसो एकचोटि पढ्दाखेरि भइहाल्छ बुझिहाल्छौ यति कपी गर त सकेपछि सक्यो भन है
सक्यो भने सक्यो भन। त्यो बक्स भित्रको सक्यो बक्स भित्रको मात्रै। अरूको पनि एकैछिन सर भएन। अरूको पनि सक्यो सर थिए सर सक्यो हैन। ल यति भयो पोर्सनबाट। अब अर्को कन्टेन्ट यो त्यही कुराहरू नि लेखेको छु सर पढ्नु है, खासै गाह्रो छैन, एकचोटि हेरे पछाडि भइहाल्छ। ल यो कपी गर त यति मात्रै टाइटल। भएन। ल एकैछिन। सपोज एउटा मेटल सर्फेस छ हो, यो मेटल भयो हैन, यो मेटल सर्फेस छ। यहाँ चाहिँ इलेक्ट्रोन्सहरू भयो। यो इलेक्ट्रोन्स एउटा दुईटा तीनटा नम्बर अफ इलेक्ट्रोन्स हुने भयो भन न। विदाउट द इलेक्ट्रिक फिल्ड अथवा इन द एब्सेन्स अफ इलेक्ट्रिक फिल्ड यो इलेक्ट्रोन्सहरूको डिरेक्सन कता हुन्छ भन त। ऱ्यान्डम डिरेक्सन हुन्छ हैन, यो जता पनि जान सक्ने भयो इन द ऱ्यान्डम डिरेक्सन। बट when we applied electric field सपोज एप्लाई गर है। अब के हुने भयो अपोजिट टु इलेक्ट्रिक फिल्ड। इलेक्ट्रिक फिल्ड हैन यो छ। यदि हामीले यसरी इलेक्ट्रिक फिल्ड एप्लाई गरेका छौं भने अब यसले चाहिँ सर्टेन डिरेक्सन लिने भयो हैन। सर्टेन डिरेक्सन भन्ने साथ यो चाहिँ अपोजिट टु द एप्लाइड इलेक्ट्रिक फिल्ड। यो बनाउँदा हुन्छ है तिमीहरूले है, यो बनाउँदा हुन्छ अपोजिट टु द एप्लाइड इलेक्ट्रिक फिल्ड तिर लिने भयो। देन द फोर्स डेभलप बाई दिस इलेक्ट्रोन्स कति हुने भयो फोर्स F is equal to इलेक्ट्रिक फिल्ड इन्टु चार्ज अफ इलेक्ट्रोन। इलेक्ट्रिक फिल्ड इन्टु चार्ज अफ इलेक्ट्रोन। हामीले नेगेटिभ साइनलाई कन्सिडर गरेका छैनौँ है, नेग्लेक्ट गरेका छौँ। सिमिलरली अकर्डिङ टु न्युटन सेकेन्ड ल व्हाट इज फोर्स ma है, ma व्हाट इज m मास अफ इलेक्ट्रोन हो। अब मास मात्रै नभनिकन इफेक्टिभ मास अफ इलेक्ट्रोन भन है। यहाँ एफ आस्टिक लेखेका छैन तर यहाँ आस्टिक लेख्दा हुन्छ है तिमीले। एफ इज इक्वल टु ई इज इक्वल टु एम आस्टिक ए है। वेयर इज ए इज द एक्सेलरेसन अफ द इलेक्ट्रोन एन्ड एम आस्टिक इज द इफेक्टिभ मास अफ द इलेक्ट्रोन। यही कुराहरू नै छ। भनेपछि यहाँबाट के आउने भयो भन्दाखेरि ए इज इक्वल टु हैन ई स्मल ई चार्ज हैन, ई स्मल ई भनेको चार्ज भइहाल्यो, क्यापिटल ई भनेको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी अपन एम आस्टिक। यहाँसम्म ठिक छ। यो लेखिराखेँ सजिलो तरिकाले मैले बनाउन खोज्दैछु, त्यही पनि छ। ल इक्वेसन 1 हो भइरहेको छैन। अब के छ भन्दाखेरि ड्रिफ्ट भेलोसिटी। व्हाट इज ड्रिफ्ट भेलोसिटी तिमीलाई थाहा छँदैछ हैन। vd is the drift velocity given by a tau हैन। व्हाट इज a tau है। व्हाट इज tau is the time of collision or relaxation time or mean free time। तो तिमीहरूलाई थाहा छँदैछ
हो। अब यहीँबाट हेर्दा त यो भिडी भयो ड्रिफ्ट भेलोसिटी और ए को भ्यालु राखा त कति आउने भयो माथिबाट इक्वेसन 1 बाट ई ई यताको भन्दा यो मैले लेखेको चाहिँ गरे सजिलो हुन्छ तिमीलाई पछि बुझ्नलाई पनि ई भ्यालु अफ ए इज इक्वल टु ई अपन एम आस्टिक हो टाउ। ठिक छ यहाँसम्म? ठीक छ सर। यसलाई के गर भन्दाखेरि म्यू हो म्यू डी राख है यसलाई डी लेख्नु भयो कसैले लेख्छ कसैले लेख्दैन तर लेख सकिन्छ म्यू डी ई लेख यसलाई इक्वेसन 3 मान। ठिक छ यहाँ अलि अर्को तरिकाले लेखेको छ यहाँ तिमीले सजिलो तरिकाले लेख्न खोजे मैले इक्वेसन 3 मान हो। देखो भिडी इज इक्वल टु म्यू डी ई आयो हैन कपी गरिराखौ सर गरेछु गरे है। व्हाट इज म्यू डी इज इक्वल टु यहीँबाट लेखा त हामीले केलाई मानेको छौँ म्यू डी इज इक्वल टु वेयर म्यू डी इज इक्वल टु ई टाउ अपन एम आस्टिक ई टाउ अपन एम आस्टिक हैन कल्ड ड्रिफ्ट मोबिलिटी अफ द इलेक्ट्रोन कल्ड ड्रिफ्ट मोबिलिटी अफ द इलेक्ट्रोन। व्हाट इज मोबिलिटी मोबिलिटी भनेको के हो के बुझ्छौ सामान्य यो यतातिर भन्दा पनि सिम्पल हाम्रो भाषामा भेलोसिटी जस्तै भेलोसिटी हो। ठीक छ हाउ क्विकली द पार्टिकल्स हैन क्यान मुभ त्यही त नि कति क्विकली चाहिँ कुनै एउटा पार्टिकल अथवा अब्जेक्ट चाहिँ हिँड्न सक्छ त्यसलाई हामी के भन्छौँ मोबिलिटी। ठीक छ यहाँसम्म वेयर म्यू डी इज इक्वल टु हैन म्यू डी इज इक्वल टु कति रे ई टाउ अपन एम आस्टिक यसलाई आर को इक्वेसन नम्बर पनि त्यही भयो हैन 4 भनेर ओके एम आस्टिक अपन अच्छा। अनि तिमीहरूलाई करेन्ट डेन्सिटी थाहा छ अथवा करेन्ट इज इक्वल टु के हुन्छ भन त मलाई करेन्ट डेन्सिटी करेन्ट आई अथवा करेन्ट डेन्सिटी आई बाई ए हैन इन टर्म्स अफ ड्रिफ्ट अथवा ड्रिफ्ट भेलोसिटीमा के आई इक्वल टु भिडी यानी निवा भन्ने के छ नि भेना निवा के पढ्थ्यौ नि एउटा के हुने पर्थ्यो एन ई एनी भिडी भिडी अथवा ए हैन कसैले निवा भन्छ कसैले भेना भनेर पढ्छ यसलाई सम्झिनको लागि के हो नि के होइन हो सर पढेन भेना भन्थ्यौं सर हामी भेना भन्थ्यौं अब यसमा हेर त भिडी को भ्यालु राख त कति आछ फ्रम इक्वेसन 3 भिडी को भ्यालु राख त कति आउँछ फ्रम इक्वेसन 3 बाट ल निकाल त मलाई एन ई इन्टु भिडी को भ्यालु कति हो यति हो सबै राखे पनि भयो त म्यू डी को फर्ममा राखे नि भयो अथवा सबैको फर्ममा राखे पनि केही फरक पर्दैन अहिले सबैको फर्ममा राख हो कति भयो ई टाउ अथवा म्यू डी को मात्रै राखे पनि सजिलो होला है
केही फरक पर्दैन अथवा म्यु डी ई ठीक छ यहाँसम्म कुनको फर्ममा लेख्यौ म्यु डी म्यु ई को टर्म म्यु डी को फर्ममा लेख्यौ हैन यसलाई अर्को इक्वेसन नम्बर थियो करेन्ट डेन्सिटी and also what is current density in terms of conductivity J भनेको के हो सिग्मा ई हो थाहा छ कतै पढाइ हौ हेलो हजुर सर पढाइ छ हैन यस हजुर सर therefore sigma is equal to कति आउने भयो भन त मलाई जे बाई हैन इक्वेसन यो भी र योलाई कम्पेयर गर न अब N is इयन ई म्यु डी n इयन ई म्यु डी ई म्यु डी म्यु डी है ल कहिलेकाहीँ यो डेराइभ गरेर सोध्छ है ल एउटा इक्वेसन कुरा आयो त भयो यहाँसम्म अब योबाट के थाहा भयो लेख त therefore the conductivity is the therefore the conductivity is the product of n भनेको के हो what is n there नम्बर अफ इलेक्ट्रोन्स number of electrons के इलेक्ट्रोनिक कन्सन्ट्रेसन हो पर युनिट भोल्युम पर युनिट भोल्युम त्यसलाई हामी के भन्छौं इलेक्ट्रोन कन्सन्ट्रेसन हैन इलेक्ट्रोन डेन्सिटी एउटै भयो अब नम्बर अफ इलेक्ट्रोन र पर युनिट भोल्युम छ त कन्सन्ट्रेसन भयो त्यो लेख n is equal to sorry therefore the product of electron concentration अथवा इलेक्ट्रोनिक कन्सन्ट्रेसन and drift mobility and its drift mobility हो लेख्यौ त लेख्नु सर लेख्यौ हैन ल अब यहाँ तिमीहरुले क्वेशन उठ्छ क्वेशन के उठ्छ भन्दाखेरि मोबिलिटी है ड्रिफ्ट मोबिलिटी अफ मेटल हैन ड्रिफ्ट मोबिलिटी अफ मेटल 100 छ मान युनिटमा 100 युनिट यसको आफ्नो एसआई युनिट भयो 100 युनिट छ भने हो ड्रिफ्ट मोबिलिटी अफ सेमिकन्डक्टर कति हुन्छ थाहा छ सेमिकन्डक्टर यो मेटलको हैन यो मेटलको भयो नि यो सेमिकन्डक्टरको चाहिँ हो सेमिकन्डक्टरले भने यसको चाहिँ 10000 हुन्छ नियरली है ठ्याक्कै त हैन नियरली 10000 हुन्छ हो मतलब 100 टाइम्सले बढी हुन्छ है के मोबिलिटी अफ द सेमिकन्डक्टर इज normally 100 times greater than the mobility of electron sorry mobility of the metal तर conductivity कसो बढी हुन्छ मेटल र सेमिकन्डक्टरको मेटलको हुन्छ तर हामीले यहाँ के भनेका छौं भन्दाखेरि conductivity is the product of drift velocity and हैन electron concentration sorry mobility and electron concentration
हैन यो हाई भए तापनि यो सोच है तिमीहरूलाई मोबिलिटी अफ द सेमिकन्डक्टर यति बढी भए तापनि यसको कन्डक्टिभिटी किन कम हुन्छ भन्दाखेरि बिकज अफ दि इलेक्ट्रोन कन्सन्ट्रेसन किन भन्दाखेरि सेमिकन्डक्टरको भन्दा मेटलको चाहिँ इलेक्ट्रोन कन्सन्ट्रेसन हाई हुन्छ भनेर कहिलेकाहीँ यो सोध्न सक्छ मतलब सोधि पनि रहेको छ यो ख्याल गर्नु है ल यो भइसके पछाडि रेजिस्टिभिटी व्हाट इज रेजिस्टिभिटी resistivity is the inverse of reciprocal of conductivity हैन reciprocal of अथवा हैन इन्भर्स अफ कन्डक्टिभिटी यति लेखा भइहाल्छ ल ठीक छ यहाँसम्म ठीक छ सर हैन यसमा के गाह्रो छैन होला ल आजले यति गरौँ है न्युमेरिकल छ न्युमेरिकल म तिमीहरूलाई अर्को क्लासमा गराउँछु आज गराउँदाखेरि फेरि अलि भ्याइँदैन कि भनेर हो एकैचोटि गराउँछु म नेक्स्ट क्लासमा चाहिँ न्युमेरिकल गराउँछु सबैले क्याल्कुलेटर लिएर आउनु है त ठीक छ सबैलाई ठीक छ सर ल आजको क्लास यही एन्ड गरौँ कसैलाई केही हुन्छ सर है ल अर्कोचोटि चाहिँ हामी न्युमेरिकल गर्छौँ त्यसले सबैले क्याल्कुलेटर चाहिँ त्यही अनुसारले तयारी हुनु ल हुन्छ हेलो हेलो दीपक मेरा आवाज आ रहा है क्लियर था भाइ ईसीटी को उठाउ न दीपक दीपक गरे छैन कि मैले नि हावा नपेला न तिमीले नगरेर कसले गर्छ बसन्ती हेलो हेलो एम बसन्ती हजुर हजुर आवाज आ मेरो आहा बोला बोला के भन्यौ सुनेनौ र अब भन उता पठाउ तिमीले अब हुन्छ हुन्छ अलि ठुलो सरले बोला त हेलो ओके ओके आ सानो आएर मेरो आवाज ठिकै आहा